साथीहरु, अब आउने श्रावणदेखि सरकारले MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याउने भएको छ। अवैध रूपमा धेरै मोबाइल डिभाइसहरू नेपालमा युज भइरहेको भन्दै MDMS सञ्चालनमा ल्याइएको हो, जसमा IMEI नम्बर दर्ता नभएको सम्पूर्ण मोबाइल डिभाइसहरू सबै बन्द हुने भनिएको छ। बन्द हुने भन्नाले साथीहरु, IMEI नम्बर दर्ता नभएको कुनै पनि डिभाइसहरूमा नेपाल दूरसञ्चार प्राधिकरणका कुनै पनि सिमहरू चल्ने छैन। सो साथीहरु, आजको भिडियोमा कुनै पनि मोबाइलको IMEI नम्बर दर्ता छ कि छैन भनेर चेक गर्ने तरिका र यदि छैन भने कसरी दर्ता गर्ने पुरा जानकारी दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, प्लिज यो भिडियोलाई एक लाइक गर्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी आजको भिडियो सुरुवात गरौँ। त्यसको लागि साथीहरू, तपाईँको मोबाइलको गुगल क्रोम ओपन गर्नुहोस्। ओपन गरिसकेपछि eir.nta.gov.np लेखेर सर्च गर्नुहोला। साथीहरू, यो वेबसाइट खुल्नको लागि अलि टाइम लिन सक्छ, किनभने अहिले एकदमै बिजी छ यो वेबसाइट। नेपालभरिको मानिसहरूले रजिस्टर गरिरहेको छ, सो यसको सर्भर डाउन भइरहेको छ। धैर्य गरेर एकैछिन वेट गर्नुहोला, त्यसपछि साथीहरू खुल्नेछ। यहाँ मेरो मोबाइलमा पनि खुलिसकेको छ। खुलेपछि साथीहरू यस्तो किसिमको पेज देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला त साथीहरू, हाम्रो मोबाइलको IMEI नम्बर दर्ता छ कि छैन चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तल नो योर डिभाइसको अप्सन छ, यसमा क्लिक गर्नुहोला। एकैछिन टाइम लाग्नेछ लोडिङ हुनलाई, त्यसपछि यस्तो प्रकारको पेज खुल्नेछ। अब साथीहरू, यहाँ इन्टर IMEI नम्बर भनेको छ, यसमा क्लिक गरेर तपाईँको मोबाइलको IMEI नम्बर लेख्नुहोला। जस्तो कि साथीहरू, मेरो मोबाइलको IMEI नम्बर राख्दैछु। राखिसकेपछि सिम्पली सबमिटको बटनमा ट्याप गर्नुहोला। सबमिट गरिसकेपछि एकैछिन टाइम लिनेछ। एकैचोटिमा सबमिट भएन भने साथीहरू ट्राई अगेन गर्नुहोला। यहाँ हेर्नुहोला, फाइनल्ली सबमिट भइसकेको छ। मेरो मोबाइलको IMEI नम्बर चाहिँ दर्ता छैन रहेछ। त्यसकारण IMEI नम्बर अफ योर मोबाइल डिभाइस इज नट रजिस्टर्ड इन NTA भनिएको छ। यदि तपाईँको IMEI नम्बर दर्ता रहेछ भने IMEI नम्बर इज रजिस्टर्ड भनेर आउनेछ। IMEI नम्बर रजिस्ट्रेसन गर्नको लागि चाहिँ साथीहरू, यहाँ लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा 3 लाइन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू ब्याकको अप्सन देख्न सक्नुहुनेछ, सिम्पली यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू सुरुको पेजमा पुग्नुहुनेछ। यहाँ साथीहरू धेरै अप्सनहरू छन्, सिम्पली तपाईँले साइन अपको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ 2 अप्सनहरू देख्न सक्नुहुनेछ, न्यू इम्पोर्टर र इन्डिभिजुअल एप्लिकेसनको। सिम्पली इन्डिभिजुअल एप्लिकेसनमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू यस्तो किसिमको फर्म ओपन हुनेछ। अब साथीहरू, यहाँबाट तपाईँको सम्पूर्ण विवरणहरू राख्नुपर्ने हुन्छ। म चाहिँ साथीहरू पहिला मेरो सबै विवरणहरू राख्छु, त्यसपछि तपाईँहरूले बताउनेछु। यहाँ साथीहरू, मैले सबै विवरणहरू फिल गरिसकेको छु। सबैभन्दा सुरुमा एप्लिकेन्ट टाइपको अप्सन छ, यसमा क्लिक गरेर नेपाली चुज गर्नुहोला र यदि तपाईँ विदेशी हो भने फरिजनल राख्नुहोला। त्यसपछि साथीहरू टाइपको अप्सनमा क्लिक गरेर IMEI नम्बरलाई चुज गर्नुहोला। त्यसपछि ब्रान्ड नेमको अप्सनमा तपाईँको मोबाइल फोनको ब्रान्ड नेम राख्नुहोला र मोडल नम्बरको अप्सनमा तपाईँको मोबाइलको मोडल नम्बर राख्नुहोला। ब्रान्ड नेम र मोडल नम्बरको लागि साथीहरू तपाईँको मोबाइलको सेटिङमा जानुहोस्। गइसकेपछि एबाउटको अप्सनमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू त्यहाँबाट ब्रान्ड नेम र मोडल नम्बर टिप्न सक्नुहुनेछ। त्यसपछि साथीहरू यहाँ तपाईँको मोबाइलको IMEI नम्बर राख्नुहोला। त्यसपछि एप्लिकेन्ट नेममा क्लिक गरेर तपाईँको मोबाइल कसको नाममा दर्ता गर्न चाहनुहुन्छ सो नाम राख्नुहोला। त्यसपछि साथीहरू तपाईँको एड्रेस राख्नुहोला। त्यसपछि कन्ट्याक्ट नम्बर लेख्नुहोला। त्यसपछि साथीहरू आइडी नम्बर राख्नुहोला। मैले चाहिँ मेरो सिटिजनसिपको नम्बर राखेँ। त्यसपछि साथीहरू मैले सिटिजन नम्बर राखेको हुनाले यहाँ सिटिजन लेखेँ। यदि तपाईँ अरू आइडीहरू पासपोर्ट अथवा भिसा छन् भने सो लेख्नुहोला र माथि आइडी नम्बरमा पनि सोही नम्बर दिनुहोला। त्यसपछि यहाँ चुज फाइलको अप्सन छ, यसमा तपाईँले माथि जुन चुज गर्नुभएको छ सो फाइल अपलोड गर्नुहोला। मैले चाहिँ साथीहरू सिटिजनसिपको फोटो अपलोड गरेको छु। फोटो चाहिँ साथीहरू पहिला नै मोबाइलको क्यामेराले खिचेर राख्नुहोला।
त्यसपछि चुज फाइलमा क्लिक गरेर फाइल अपलोड गर्न सक्नुहुनेछ। अपलोड गरिसकेपछि साथीहरू यहाँ तल एक इमेल आइडी दिनुहोला, जस्तो कि मैले पनि एक जिमेल आइडी राखेको छु। सबै इन्फर्मेसनहरू फिल गरिसकेपछि साथीहरू एकचोटि सबै रिचेक गर्नुहोला र सबमिटमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू एकैछिन टाइम लिनेछ, एकैचोटिमा भएन भने फेरि ट्राई गर्नुहोला र सबमिट भइसकेपछि तपाईँको आइएमए नम्बर दर्ता हुनेछ। यसै गरी साथीहरू तपाईँको मोबाइल फोनको आइएमए नम्बर नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गर्न सक्नुहुनेछ। आई होप तपाईँहरूले आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।